ल स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी कक्षा 10 साइन्स एसई प्रिपरेसन लाइट भन्ने च्याप्टरको लेक्चर नम्बर 2 पढ्न गइरहेका छौँ। यो भन्दा अगाडि हामीले लेक्चर नम्बर 1 पढिसक्यौं र अब चाहिँ हामी लेक्चर नम्बर 2 पढ्छौँ। त्यो भिडियो पनि युट्युबमा चाँडै अपलोड हुन्छ र हामी लाइट भन्ने च्याप्टर पढिरहेका थियौं। अब आज चाहिँ यसमा पढ्छौँ हामी लेन्ससँग सम्बन्धित केही इम्पोर्टेन्ट टर्मिनोलोजीहरू। सो लेख, तिमीहरू पनि लेख कपीमा, टर्मिनोलोजी रिलेटेड टु लेन्स। अब यो भन्दा अगाडिको भिडियोमा किन लेन्सलाई चाहिँ ग्रुप अफ प्रिज्म भनिन्छ अथवा बेसिक्स कन्सेप्ट्सहरू, कन्केभ लेन्स भनेको के हो, कन्भेक्स लेन्स भनेको के हो, किन कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ, किन कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स भनिन्छ, यी कुराहरू चाहिँ हामीले गरेका थियौं। आज चाहिँ इम्पोर्टेन्ट टर्मिनोलोजीहरू हामी पढ्छौं। सो फर्स्ट टर्मिनोलोजीमा लेख्नुस् सेन्टर अफ कर्वेचर। सेन्टर अफ कर्वेचर, लेन्सको सेन्टर अफ कर्वेचर भन्नाले के बुझिन्छ, यसलाई हामी सी ले डिनोट गर्छौं। सेन्टर अफ कर्वेचर, सेन्टर अफ कर्वेचर। अब हेर्नुस्, सेन्टर अफ कर्वेचर, कुनै पनि लेन्सको सेन्टर अफ कर्वेचर भन्नाले के बुझिन्छ भने त्यो लेन्स चाहिँ कुन स्फियरबाट बनेको छ त। वास्तवमा लेन्स चाहिँ स्फियरको पार्ट हो। सो लेन्सको सेन्टर भन्नाले वास्तवमा त्यो स्फियरको सेन्टर बुझिन्छ जुन स्फियरबाट लेन्स बनेको हुन्छ। सो यसको डेफिनेसन लेखौं अनि हामी डायग्राम बनाएर बुझ्छौं। सेन्टर अफ कर्वेचरमा लेख द सेन्टर अफ द स्फियर from which the lens has been cut। जुन स्फियरबाट लेन्सलाई कट गरेको छ त्यही स्फियरको सेन्टरलाई वास्तवमा सेन्टर अफ कर्वेचर अफ लेन्स भनिन्छ। सेन्टर अफ कर्वेचर has been cut is called the center of curvature। Center of curvature, center of curvature। अब हेर्नुस्, मानव एउटा स्फियर छ मसँग, यो म ग्रीनबाट जुन बनाउँछु, मानव यो एउटा स्फियर छ मसँग, दुईटा स्फियर छ। र यो फर्स्ट स्फियर जुन छ, फर्स्ट स्फियरको मानव सेन्टर हो यो, र सेकेन्ड स्फियरको मानव सेन्टर हो यो, र यो एउटा यसरी लाइनलाई यसरी जोइन्ट गर्नुस्। र यो बिचको जुन पार्ट छ यही हो हाम्रो लेन्स। यो बिचको जुन पार्ट छ, यो येलोले जुन म डार्क गर्दैछु, यही हो लेन्स, यही हो लेन्स। कन्भेक्स लेन्स यसरी नै भन्छ। सो यो कन्भेक्स लेन्सको दुईटा सेन्टर भयो, यो पनि सेन्टर अफ कर्वेचर हो र यो पनि सेन्टर अफ कर्वेचर। र मानौं यो चाहिँ एक्सिस भयो र यसरी यो दुईटा पोइन्टलाई कनेक्ट गर्दाखेरि यहाँदेखि यहाँसम्म जुन डिस्टेन्स छ
अब सेन्टर देखि यो पोइन्ट सम्म जुन डिस्टेन्स छ यो चाहिँ r भयो र यो डिस्टेन्स हुन्छ हाफ। मानौं यो यता कतै फोकस छ भने यसले फोकसहरु के हो म एकछिनमा बताउँछु। यो यदि f डिस्टेन्समा छ भने यो सेन्टर अफ कर्वेचर c जुन छ त्यो 2f डिस्टेन्समा हुन्छ। सेन्टर अफ कर्वेचरलाई हामी c ले डिनोट गर्छौं। सो यता कतै f छ भने यो 2f हुन्छ, f छ भने 2f हुन्छ। सो यसरी यो जुन दुईटा स्फियरको बीचबाट जुन हामीले यो बीचको जुन पार्ट छ यसलाई हामी ओभरल्यापिङ पार्ट भन्छौं। यो बीचको जुन पार्ट छ यसलाई हामी ओभरल्यापिङ पार्ट भन्छौं। यो ओभरल्यापिङ पार्ट भएर बीचको जुन पार्ट हामी काट्छौं त्यही चाहिँ हाम्रो लेन्स हो, कन्भेक्स लेन्स हो। र यो जुन लाइन मैले तानेको छ यसलाई हामी प्रिन्सिपल एक्सिस भन्छौं। प्रिन्सिपल एक्सिस। यसरी हामी कुन लेन्स बनाउँछौं त कन्भेक्स लेन्स बनाउँछौं। यो हाम्रो कुन लेन्स भयो त कन्भेक्स लेन्स। सो कन्भेक्स लेन्सको सेन्टर अफ कर्वेचर भन्नाले के बुझ्यो त जुन स्फियरबाट काटेर हामीले कन्भेक्स लेन्स बनाएको छौं त्यही स्फियरको सेन्टर नै वास्तवमा त्यो लेन्सको लागि सेन्टर अफ कर्वेचर भयो। अब हामी कन्केभ लेन्सको बारेमा पनि हेर्न सक्छौं। यो लेन्स जुन माथि लेखे यही हो हाम्रो कन्भेक्स लेन्स। कन्भेक्स लेन्स। अब कन्केभ लेन्स हामी कसरी बनाउँछौं त्यो पनि हेरिहालौं। मानौं दुईटा फेरि स्फियर छ, बनाइरहेको छु यो फिगर। हेलो यस सर। यस सर। दुईटा स्फियर छ फेरि र यसको यो बीचको पार्ट मैले काटे, यति पार्ट मैले काटे। सो यति पार्ट काटेर जुन लेन्स बन्छ यसको पनि यो स्फियरको सेन्टर भयो, यो स्फियर भयो सेन्टर भयो। यसरी लेख्न सक्नुहुन्छ। फेरि यो डिस्टेन्स सेन्टर अफ कर्वेचर c अनि यहाँ लेख्नु f र यहाँ लेख्नु 2f। यो डिस्टेन्स हो, फोकल लेन्थ हो। f भनेको फोकल लेन्थ, अहिले म भन्छु f भनेको फोकल लेन्थ। सेन्टर अफ कर्वेचर r भनेको रेडियस अफ कर्वेचर। r जुन मैले माथि लेखेको थिएँ त्यो चाहिँ रेडियस अफ कर्वेचर भयो। अनि यो दुईटा पोइन्ट cc भनेर जुन मैले लेखेको छ यो दुईटै पोइन्ट चाहिँ के हो त सेन्टर अफ कर्वेचर। यो पोइन्ट र यो पोइन्ट सेन्टर अफ कर्वेचर। र यो बीचको जुन लेन्स छ यो जुन येल्लोले मैले मार्क गर्दैछु यो बीचको जुन लेन्स छ यो लेन्सको नाम भयो कन्केभ लेन्स। कन्केभ लेन्स। यसरी हामी कन्केभ लेन्स बनाउँछौं। सो यो कन्केभ लेन्सको सेन्टर अफ कर्वेचर पनि यही दुईटा पोइन्ट भयो जुन स्फियरबाट यसलाई चाहिँ हामी काटेर बनाएको छौं। अब एपर्चर। अब मानौं यो नेमिङ दिम, यो पोइन्टलाई यो माथिको डायग्राममा यो पोइन्टलाई ए दिम, यो पोइन्टलाई बी दिम। यता पनि नेमिङ दिम, यसलाई चाहिँ ए दिम, यसलाई चाहिँ बी दिम। नेमिङ मैले गरेको। अब यो डायग्राम बनाएको हो। यस सर। पछि म यसको पीडीएफ ग्रुपमा दिन्छु, टेन्सन नलिनु। एपर्चर। अब नेक्स्ट टर्म हामी बुझौं एपर्चर। एपर्चर अफ लेन्स भन्नाले हामी के बुझ्छौं त एपर्चर। अब एपर्चर भन्नाले अब हेर्नुस् कुनै पनि लेन्सको म्याक्सिमम पोर्सन यो जुन छ एबी जुन छ यो एबी पार्ट जुन छ यो लेन्स माथिको पार्ट हेर्नु यो पार्ट जुन छ एबी यो ए देखि बी यो डिस्टेन्स छ एबी। यो एबी डिस्टेन्सलाई नि हामी अपर्चर भन्छौं। सो यति पार्टबाट मात्रै रिफ्लेक्सन हुन सक्छ। जस्तै यो कन्भेक्स लेन्स हो भने यो लेन्सको अपर्चर यति भयो कि यति पार्टबाट रिफ्लेक्सन हुन्छ। सो यति होल पार्ट हामी रिफ्लेक्सनको लागि युज गर्न सक्छौं। यताको पार्ट पनि रिफ्लेक्सनको लागि युज गर्न सक्छौं। सो अब यो यदि सानो लेन्स मैले बनाए भने यसको एपर्चर पनि के हुन्छ त सानो हुन्छ। यसको सानो छ एपर्चर सानो। यदि मैले ठूलो लेन्स बनाए भने
यसको एपर्चर पनि ठुलो हुन्छ। एपर्चर भनेको यो डिस्टेन्स कि यो डट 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 मैले जुन बताएँ नि यति डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त एपर्चर भन्छौँ। बुझ्यौ? सो बुझ्यौ कि बुझेनौ एपर्चर भन्नाले? सर एकचोटि अझै सम्झाइदिनु त। एपर्चर जस्तै मैले कन्केभ लेन्स लिए भने यो त कन्केभ लेन्स हो, एउटा ठुलो लिए एउटा सानो लिए। अब हेर सानोको एपर्चर पनि सानो हुन्छ, यसको एपर्चर यति मात्रै हो, यति डिस्टेन्सलाई हामी एपर्चर भन्छौँ कि यति पार्टलाई। ठुलोको एपर्चर ठुलो हुन्छ किनकि डिस्टेन्स ठुलो छ। सो यति पार्ट लेन्सको कति हाइट छ त्यसरी बुझ न, लेन्सको कति हाइट छ अथवा यो जुन एबी मैले भनेको छु एबी डिस्टेन्सलाई हामी अपर्चर भन्छौँ, यति पार्टलाई हामी अपर्चर भन्छौँ। बुझ्यौ? बुझेँ सर। अहिले डेफिनेसन लेखाइदिन्छु। कति पार्टबाट रिफ्लेक्सन भइरहेछ अथवा कुनै पनि लेन्सको म्याक्सिमम पोर्सन जहाँबाट स्फेरिकल जहाँबाट काटेर निकालेको छौँ म्याक्सिमम स्फेरिकल पोर्सन जहाँबाट चाहिँ रिफ्र्याक्सन हुन्छ। सो एपर्चरको डेफिनेसन लेख। द एपर्चर of a lens is the maximum portion of the spherical surface किनकि स्फियरबाट काटेर हामी लेन्स बनाउँछौँ। सो स्फेरिकल सर्फेसको म्याक्सिमम पोर्सन through which refraction take place। र रिफ्र्याक्सन के हो अस्ति मैले बताएको थिएँ, एउटा मिडियमबाट अर्को मिडियममा जब लाइट पास हुन्छ त्यो चाहिँ के हुन्छ त आफ्नो जुन डिरेक्सनबाट पास भइरहेको हो त्यो बेन्ड भएर जान्छ, त्यसलाई चाहिँ हामी रिफ्र्याक्सन भन्छौँ, टेक्स प्लेस। सो यो चाहिँ डेफिनेसन भयो एपर्चरको। The aperture of the lens is the maximum portion of the spherical surface through which refraction takes place। जहाँबाट चाहिँ रिफ्र्याक्सन हुन्छ। र यो माथिको डायग्राममा जुन एबी मैले लेखा छ नि यो माथिको यो डायग्राममा पनि हेर्नुस्, यो लेन्सको मुख अथवा हाइट कति छ एबी अथवा यो पोर्सन अथवा यो रातोले म यता डट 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 गरेर देखाउँछु। यो जुन एबी पोर्सन छ यसलाई नै हामी एपर्चर भन्छौँ। अथवा यता पनि कन्केभ लेन्स बनाउनुस्, यही लेन्सलाई काटेर हामी यता कन्केभ लेन्स बनाउन सक्छौँ। सो यति पोर्सन जुन छ लेन्सको यो डट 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 एबी पोर्सन जुन छ यसलाई नै हामी के भन्छौँ त एपर्चर भन्छौँ। सो माथिको फिगरमा जुन एबी छ एबी त्यो नै के हो त लेन्सको एपर्चर, एपर्चर अफ द लेन्स। अथवा यति बुझ न लेन्सको मुख कति ठुलो छ, यदि गाउँघरमा गाई भैँसीले ठुलो मुख गर्यो भने भन्नु ठुलो एपर्चर, सानो मुख गरेछ भने भन्नु सानो एपर्चर। बिरालोको मुख भन हेर्नु न फिगरमा सर मैले ए तिमीले त्यो देखाइरहेछौ हैन? यस सर टर्चको। अब नेक्स्ट टर्म यसमा हामी बुझौँ अप्टिकल सेन्टर भनेको के हो। 3 नम्बरमा अप्टिकल सेन्टर, यसलाई हामी ओ ले डिनोट गर्छौं। अप्टिकल सेन्टर सो अप्टिकल सेन्टरमा लेन्सको जुन ज्योमेट्रिकल सेन्टर हुन्छ त्यसलाई चाहिँ हामी त्यो लेन्सको अप्टिकल सेन्टर भन्छौं। सो यसको डेफिनेसन सजिलो छ, द ज्योमेट्रिकल सेन्टर लेन्सको ज्योमेट्रिकल सेन्टरलाई हामी त्यो लेन्सको अप्टिकल सेन्टर भन्छौं। अब यो डायग्राममा यहाँ हेर्न सक्छु म अलिकति, यहाँ मानौं यो लेन्सको सेन्टर मैले यहाँ माने बिचमा अथवा ओ माने ओ। यो फिगरमा पनि यो जुन मैले ओ कहाँ लेख्दै छु हेरिराछौ नि फिगरमा हो, यो ओ जुन छ यस लेन्सको सेन्टर
लेन्सको सेन्टरलाई हामी अप्टिकल सेन्टर भन्छौँ। सो यो माथिको डायग्राममा लेन्सको सेन्टर, यो कन्भेक्स लेन्सको सेन्टरलाई पनि ज्योमेट्रिकल सेन्टरलाई पनि मैले ओ भने र कन्केभ लेन्सको ज्योमेट्रिकल सेन्टरलाई पनि मैले ओ भने। सो यही ओ लाई नै हामी के भन्छौँ त अप्टिकल सेन्टर भन्छौँ र अप्टिकल सेन्टर चाहिँ लेन्सको ज्योमेट्रिकल सेन्टर हो। सो दिएको फिगरमा, सो इन द गिवन फिगर point O is the optical center. Point O जुन छ यो point O चाहिँ के हो त optical center. Optical center. र यदि कुनै पनि लाइट optical center बाट यदि पास हुन्छ भने त्यो लाइट को डाइरेक्सन मा कुनै पनि चेन्जेस हुँदैन, त्यो लाइट डेभिएट हुँदैन, त्यसको पाथमा कुनै पनि रिफ्र्याक्सन हुँदैन। यो पछि म लहरु लेखाउँछु, त्यति बेला चाहिँ यो काम लाग्छ। सो नोट भनेर लेख, एउटा नोट भनेर लेख कि यदि रे अफ लाइट यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यसमा कुनै पनि डेभिएसन आउँदैन, त्यो स्ट्रेट पाथ भएरै जान्छ। अब यही कुरोलाई यहाँ लेख, अ रे अफ लाइट, a ray of light passing through the optical center, a ray of light passing through the optical center does not suffer any deviation, does not suffer any deviation. Deviation भनेको त्यसको बाटो बाङ्गिदैन, त्यसको बाटोमा कुनै पनि बेन्डिङ आउँदैन। जुन स्ट्रेट बाटोमा त्यो लाइट आइरहेको थियो, स्ट्रेट पाथमा लाइट आइरहेको थियो, त्यही स्ट्रेट पाथमै लाइट त्यहाँबाट पास हुन्छ। तर अरू पोर्सन्समा लेन्समा यदि ठोक्यो भने त्यहाँ रिफ्र्याक्सन हुन्छ। यो कुराहरू अस्तिको फर्स्ट भिडियोमा मैले गरिसके। डज नट सफर एनी डेभिएसन, कुनै डेभिएसन आउँदैन र एकदमै स्ट्रेट पाथमै त्यो जान्छ। And goes straight, and goes straight. यो चाहिँ मैले के भन्न खोजे हो भने जस्तै मानौँ एउटा मैले डायग्राम बनाएर बुझाइदिन्छु, पछि यो रुलहरु यो मानौँ यो एउटा कन्भेक्स लेन्स लिए मैले र यो यसको प्रिन्सिपल एक्सिस हो, यो यसको एपर्चर हो र यो जुन पोइन्ट छ यो पोइन्ट, यसलाई चाहिँ हामी के भन्छौँ त अप्टिकल सेन्टर भन्छौँ। मानौँ एउटा रे अफ लाइट यही अप्टिकल सेन्टरबाट पास भयो भने, मानौँ एउटा रे अफ लाइट यसरी पास भयो भने, सो यो स्ट्रेट नै जान्छ कि जसरी पास भयो त्यसरी नै जान्छ। तर अरू पोर्सनबाट पास भयो भने यो डेभिएट भइदिन्छ। जस्तै यो रुलहरु म लेखाउँछु, यो बुझाउनको लागि यो पोइन्ट लेखे। अप्टिकल सेन्टरबाट पास भयो भने त्यो सिधै जाने भयो र यदि अरू पार्टबाट लेन्सको अरू पार्टमा यदि ठोक्यो भने, लेन्सको अरू पार्ट यदि ठोक्यो भने त्यहाँ चाहिँ रिफ्र्याक्सन हुन्छ। अब यो पनि एउटा इक्जाम्पल तिमीलाई बुझाउनको लागि मैले दिए। यो कुराहरू पछि म लेखाउँछु। फेरि यो यसको एपर्चर भयो, मानौँ यहाँबाट लाइट पास भयो, सो यो पार्टमा ठोकिन बित्तिकै यो चाहिँ के हुन्छ त रिफ्र्याक्सन भएर जान्छ। सो यो सिधा जाँदैन, यसरी बाङ्गेर जान्छ र यो जहिले पनि एउटा फिक्स पोइन्ट फोकसबाट पास हुन्छ। अब यो डिफाइन गर्छु म फोकसहरु के हो, त्यो रुल्सहरु यो रे डायग्राम। हजुर हजुर, अप्टिकलैको रिजनमा यो पनि दिएको छ कि यो तपाई हैन हैन, यो म बुझाउनको लागि भने मात्रै। यदि अप्टिकल सेन्टरबाट कुनै पनि रे अफ लाइट यदि पास भयो भने त्यो सिधै जान्छ कि त्यो बाङ्गिदैन। तर हेर न, अब यो पोर्सनमा ठोकिन बित्तिकै यो बाङ्ग्यो। हेर न, यो पोर्सनमा ठोकिन बित्तिकै यो बाङ्ग्यो कि बाङ्गेन? पहिला यसरी गइरहेको थियो, यो सिधै जानु पर्ने थियो, तर यसरी बाङ्गियो, डिफ्लेक्ट भयो, डेभिएसन भयो। यसलाई हामी एंगल अफ डेभिएसन भन्छौं, तर अहिले सिलेबसमा छैन, त्यो पढ्नु पर्दैन। कति एंगलले रे अफ लाइट डिफ्लेक्ट भयो, बेन्ड भयो, डेभिएट भयो भन्नु खोजे। यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने सिधै जान्छ, डेभिएट हुँदैन। अरू कुनै पार्टबाट पास हुन्छ भने त्यो चाहिँ डेभिएट हुन्छ। अहिलेको लागि यति बुझ, ठीक छ? ठीक छ सर। यस सर, अहिलेको लागि यति बुझ। त्यो रे डायग्राम ड्र गर्ने जब म रुल्सहरु बताउँछु त्यो सबै कुराहरु म गर्छु।
यो मेन पोइन्टहरु अहिले बुझिहाल पछि यो चाहिन्छ त्यसैले अप्टिकल सेन्टर क्लियर गर अनि सर बाँगिन्छ किन सर दुईटा मिडियम चेन्ज भएपछि बाँगिन्छ त्यो फर्स्ट भिडियोमा अस्ति मैले यही कुरो गरेको छु 1 घण्टा जब लाइट एउटा मिडियमबाट अर्को मिडियममा जान्छ त्यो बाँगिन्छ तर अप्टिकल सेन्टरबाट चाहिँ बाँगिदैन मानौं यो पहिला लाइट चाहिँ यहाँ एयर मिडियममा थियो र अहिले चाहिँ यो लेन्समा छिर्यो कि छिरेन मिडियम त चेन्ज भयो नि सो जसरी मिडियम चेन्ज हुन्छ डेन्सिटी चेन्ज हुन बित्तिकै त्यहाँ लाइटको जुन स्ट्रेट पाथ थियो त्यसमा नभएर त्यो बेन्ड हुन्छ के त्यहाँ बेन्डिङ आउँछ त्यहाँ लाइटमा बेन्डिङ आउँछ जसलाई हामी रिफ्र्याक्सन अफ लाइट भन्छौं एउटा मिडियमबाट अर्को मिडियममा जब लाइट पास हुन्छ त्यतिबेला त्यो लाइट चाहिँ आफ्नो स्ट्रेट पाथबाट डेभिएट हुन्छ बाङ्गिन्छ बेन्ड हुन्छ यो फेनोमेनालाई चाहिँ हामी रिफ्र्याक्सन अफ लाइट भन्छौं त्यो सबै कुराहरु आउँदै गर्छ जुन ठाउँमा आउँछ त्यही ठाउँमा म एक्सप्लेन गर्छु अहिले चाहिँ हामी कन्फ्युजनहरु छ भने सोध राम्रो कुरा हो कन्फ्युजन सोध्नु पर्छ अब हेरौं हामी प्रिन्सिपल एक्सिस प्रिन्सिपल एक्सिस सो के हो त प्रिन्सिपल एक्सिस भनेको सो सेन्टर अफ कर्वेचर दुईटा स्फियर को सेन्टर अफ कर्वेचर जोइन गर्ने जुन लाइन हुन्छ त्यसलाई नै हामी के भन्छौं त प्रिन्सिपल एक्सिस भन्छौं द लाइन जोइनिङ बोथ द सेन्टर अफ कर्वेचर अफ अ लेन्स लेन्स को दुईटा सेन्टर अफ कर्वेचर हुन्छ यो भन्दा अगाडि मैले यहाँ लेखिसकेको छु यहाँ हेर्नुस् न यो कन्भेक्स लेन्स को पनि यता पनि सेन्टर अफ कर्वेचर छ र यता पनि सेन्टर अफ कर्वेचर छ सो एउटा लेन्स को दुईतिर सेन्टर अफ कर्वेचर हुन्छ सो यो सेन्टर अफ दुईटै लेन्स को सेन्टर अफ कर्वेचरबाट पास हुने लाइन मानौं यो लाइन को नाम मैले लेखे x र y यो लाइन को नाम मैले लेखे x र y यही लाइन को नाम के हो त प्रिन्सिपल एक्सिस दुईटै लेन्स को सेन्टर अफ कर्वेचर्सबाट पास हुने अथवा दुईटै लेन्स को सेन्टर अफ कर्वेचर लाई जोइन गर्ने लाइनलाई चाहिँ हामी के भन्छौं प्रिन्सिपल एक्सिस भन्छौं सो प्रिन्सिपल एक्सिस को डेफिनेसन द लाइन जोइनिङ the line joining both the centers of a lens को दुईटै सेन्टरलाई जोइन गर्ने लाइनलाई चाहिँ हामी के भन्छौं प्रिन्सिपल एक्सिस इज कॉल्ड प्रिन्सिपल एक्सिस र दिएको माथिको फिगरमा xy लाइन जुन छ त्यो माथिको फिगरमा जुन यो लाइन xy छ यो xy लाइनलाई चाहिँ हामी के भन्छौं त प्रिन्सिपल एक्सिस भन्छौं यो xy लाइनलाई हामी प्रिन्सिपल एक्सिस भन्छौं सो माथिको फिगरमा इन द गिवन फिगर यो xy लाइनलाई हामी प्रिन्सिपल एक्सिस भन्छौं बुझ्यो प्रिन्सिपल एक्सिस कसलाई भन्छौं हामी यस सर ल यस सर अब हामी अर्को हेरौं प्रिन्सिपल फोकस प्रिन्सिपल फोकस अथवा यसलाई सर्टमा कहिलेकाहीँ फोकस मात्रै भनिन्छ र यसलाई हामी क्यापिटल F ले डिनोट गर्छौं प्रिन्सिपल फोकस कि त सर्टमा फोकस मात्रै सो प्रिन्सिपल फोकस भनेको के हो भने यो प्रिन्सिपल फोकस भनेको त्यो पोइन्ट हो जहाँ चाहिँ सबै लाइटहरु कन्भर्ज हुन्छ रिफ्र्याक्सन भइसकेपछि जस्तै यो एउटा अस्ति मैले बताएको पनि थिए मानौं यो कन्भेक्स लेन्स हो र यो यसको प्रिन्सिपल एक्सिस हो यो लाइन चाहिँ यसको प्रिन्सिपल एक्सिस हो र कन्भेक्स लेन्सको यो डटेड लाइनले मैले जुन रिपेयर गरे यो यसको एपर्चर हो र यो ओ पोइन्ट चाहिँ यो लेन्सको अप्टिकल सेन्टर हो मानौं एउटा रे अफ लाइट प्यारलली यसरी प्रिन्सिपल एक्सिसको प्यारलली एउटा रे अफ लाइन आयो र यो एउटा फिक्स्ड पोइन्टबाट पास हुन्छ कि एउटा पोइन्टबाट पास हुन्छ अरु रे अफ लाइट जति पनि प्यारलल रे अफ लाइट आउँछ यही पोइन्टबाट पास हुन्छ जति पनि प्यारलल रे अफ लाइट आउँछ यही पोइन्टबाट पास हुन्छ सो एउटा फिक्स्ड पोइन्टबाट रिफ्र्याक्सन भएर पास हुन्छ सो यो जुन पोइन्टबाट पास भइराछ सबै रे अफ लाइट यही के हो त यही हो हाम्रो प्रिन्सिपल फोकस हो यही हाम्रो प्रिन्सिपल फोकस हो यही पोइन्टलाई हामी F भन्छौं सो जति पनि प्यारलल रेज अफ लाइट छ यो पनि प्यारलल यो पनि प्यारलल यो पनि प्यारलल जति पनि प्यारलल रेज अफ लाइट छ के को प्यारलल त प्रिन्सिपल एक्सिस को प्यारलल यो हो प्रिन्सिपल एक्सिस यो हो हाम्रो प्रिन्सिपल एक्सिस सो प्रिन्सिपल एक्सिस को प्यारलल जति पनि रे अफ लाइट छ यो रिफ्र्याक्सन भइसकेपछि
एउटा कमन पोइन्ट भनौं अथवा एउटा फिक्स पोइन्टबाट चाहिँ पास हुन्छ, जसलाई चाहिँ हामी फोकस अथवा प्रिन्सिपल फोकस भन्छौं। सर कतादेखि पनि यो पास हुन्छ तब एउटा पोइन्टमा फिक्स पोइन्टमा आइपुग्छ। प्यारलल जति पनि प्यारलल रेज अफ लाइट छ यही पोइन्टमा, अब सपोज यो कुनै लाइट यो प्यारलली आयो भने यो पनि यही पोइन्टबाट पास हुन्छ नि, एउटा फिक्स पोइन्टबाट पास हुन्छ, त्यसलाई हामी प्रिन्सिपल फोकस भन्छौं। सो प्रिन्सिपल फोकस इज द पोइन्ट, प्रिन्सिपल फोकस is the point on principal axis। यो पोइन्ट चाहिँ प्रिन्सिपल एक्सिस मै छ, यो हाम्रो प्रिन्सिपल एक्सिस हो र यो पोइन्ट हाम्रो यही प्रिन्सिपल एक्सिस मै छ। सो प्रिन्सिपल फोकस इज द पोइन्ट on principal axis is the point on principal axis where the rays of light parallel to principal axis, parallel to the principal axis converges भनेको एउटै पोइन्टबाट पास हुनु, converges after refraction through a convex lens। यो भन्दा अगाडि मैले बताएको थिए कन्भेक्स लेन्स को फोकस हुन्छ रियल, तर कन्केभ लेन्स को फोकस हुन्छ भर्चुअल अथवा इमेजिनरी फोकस हुन्छ। यो कुराहरु म गर्छु फेरि। कन्भेक्स लेन्समा चाहिँ एक्चुअली मा कन्भर्ज हुन्छ, तर कन्केभ लेन्समा चाहिँ एपियर टु डाइभर्ज हुन्छ। यसले डायग्राम बनाएपछि त्यो क्लियर हुन्छ। सो पहिला डेफिनेसन लेखिहाल। आफ्टर रिफ्र्याक्सन थ्रु अ कन्भेक्स लेन्स or appears to diverge from a point on the axis through a concave lens, सो कन्केभ लेन्समा चाहिँ एपियर्स टु डाइभर्ज हुन्छ। भन्न चाहिँ के खोजे हो भने यहाँ हेर, फेरि म डायग्राम बनाउँछु। कन्केभ लेन्समा चाहिँ के हुन्छ भने मानौँ यो मेरो कन्केभ लेन्स हो, यो चाहिँ कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स र कन्केभ लेन्सको एकछिनमा म डायग्राम बनाउँछु। र मानौँ यो यसको प्रिन्सिपल एक्सिस भयो, यो लेन्सको प्रिन्सिपल एक्सिस यो। सो प्रिन्सिपल एक्सिस को प्यारलल जति पनि लाइन आउँछ, यो पनि एउटा पार्ट फिक्स पोइन्टबाट जानेको, यहाँबाट जानेको, अरु लाइन पनि यहीबाट जानेको, जति पनि लाइन आइराछ सबै यही पोइन्टबाट पास भइराछ। यो सबै प्यारलल लाइन, प्यारलल नदेखे पनि यो बुझ्नु यही लाइन यही पोइन्टबाट पास भइराछ। फेरि म बनाउँछु, जस्तै अर्को कुनै लाइन गयो, यसरी बुझ्न सक्छु। क्लियर भयो? सो यो कन्भेक्स लेन्सको केसमा यो एक्चुअल अथवा रियल फोकस हामी भेट्छौं, किनकि यही पोइन्टबाट लाइट वास्तवमा पनि पास भएको छ, हो कि हैन? साँच्चीकै यही पोइन्टबाट पास भएको छ है त। तर कन्केभ लेन्समा चाहिँ हामी के गर्छौं त, लाइटलाई जबरदस्ती एउटा पोइन्टमा त्यसलाई प्रोड्युस गरेर डटेड लाइन गरेर प्रोड्युस गरेर जबरदस्ती एउटा पोइन्टमा मिट गराउँछौं। त्यसैले त्यसमा एपियर्स टु डाइभर्ज भने हो कि त्यो पोइन्टबाट निस्किएको जस्तो। डाइभर्ज को मिनिङ मैले बताएको थिए। कन्भर्ज को मिनिङ हुन्छ एउटै पोइन्टमा सबै लाइन आएर यसरी पास हुने, एउटै पोइन्टबाट सबै आएर पास हुनेलाई हामी भन्छौं कन्भर्ज।
र डाइभर्ज को मिनिङ हुन्छ एउटै पोइन्टबाट निस्किनु एउटै पोइन्टबाट निस्किया छ भने त्यसलाई हामी डाइभर्ज भन्छौँ DIVERSE डाइभर्ज र कन्भर्ज भनेको एउटै पोइन्टमा आउनुलाई चाहिँ कन्भर्ज र एउटै पोइन्टबाट जानुलाई चाहिँ हामी डाइभर्ज भन्छौँ ठीक छ ठीक छ सर अब यही डायग्राम हामी अनि सर हजुर त्यो एपर्चरबाट सर सबै लाइट प्यारल लाइटहरु अनि सर बेन्ड हुन्छ त्यो पास हुन्छ सर यो डायग्राम यसरी बनाउनु पर्यो सो एपर्चर सम्म आएर ठोक्नु अनि बेन्ड गराइदिनु लाइटलाई अब जस्तै अब हामी कन्केभ लेन्सको केसमा हेरौँ यो चाहिँ हाम्रो कन्केभ लेन्स भयो र यो रातोले जुन बनाएको छु यसको एपर्चर भयो र यो जुन लाइन छ यो चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस भयो र यो ओ जुन छ यसको अप्टिकल सेन्टर भयो अब यसमा चाहिँ के हुन्छ भने यो त कन्केभ लेन्स हो यसले के गर्छ त रेज अफ प्यारलल रेज अफ लाइटलाई डाइभर्ज गर्छ मानौँ एउटा प्यारलल रे अफ लाइट यसरी आयो एउटा प्यारलल रे अफ लाइट प्रिन्सिपल एक्सिस सँग प्यारलल यसरी आयो यो चाहिँ डाइभर्ज भएर यता गयो फेरि अर्को पनि आयो यो पनि के भयो त डाइभर्जै भयो सबै डाइभर्ज हुन्छ यता पनि आउँदा के हुन्छ त डाइभर्ज हुन्छ अथवा यो लाइनलाई यहाँसम्म लिन सक्छु यो पनि डाइभर्ज भयो सो अझै आयो यो पनि डाइभर्ज हुन्छ जब यो सबै रे अफ लाइटलाई पछाडितिर प्रोड्युस गर्छु भने त के लाग्छ यो सबै रे अफ लाइट एउटा पोइन्टबाट आइरहेछ कि जस्तो तिमीलाई फिल हुन्छ हेर न पछाडितिर प्रोड्युस गरेर यही पोइन्टबाट यो रे अफ लाइट निस्किया हो जस्तो किनकि हाम्रो आँखाले त सिधा देख्छ हाम्रो आँखालाई त थाहा हुँदैन यो लाइट बाङ्गिएर आएको छ थाहा हुन्छ त थाहा हुँदैन सो यो भयो फोकस यो केसमा माथिको केस र यो केसमा हेर कन्भेक्स लेन्स र कन्केभ लेन्सको केसमा हेर के छ डिफरेन्स कन्भेक्स लेन्समा चाहिँ वास्तवमा फोकसबाटै पास भएको हो त्यसैले यसमा हामी भन्छौँ एक्चुअली कन्भर्ज सो यो केसमा हामी के भन्छौँ एक्चुअली कन्भर्ज साँच्चीकै कन्भर्जै भएको छ ल एउटै पोइन्टमा सबै रे अफ लाइट आएको छ तर यो केसमा चाहिँ के हुन्छ त यो कन्केभ लेन्समा चाहिँ के हुन्छ त एपियर्स टु डाइभर्ज भइदिन्छ यो पोइन्टबाट वास्तवमा हामीलाई के लाग्छ त रे अफ लाइट डाइभर्ज भइरहेछ सो यो केसमा के हुन्छ त एपियर्स टु डाइभर्ज त्यसैले यो केसमा हाम्रो फोकस पनि के हुन्छ त भर्चुअल फोकस हुन्छ यही चाहिँ फोकसको डेफिनेसन हो सो यो पढ्दाखेरि बुझ्न सक्छौ प्रिन्सिपल फोकस इज द पोइन्ट अन द प्रिन्सिपल एक्सिस यो प्रिन्सिपल एक्सिसमा पोइन्ट हो जहाँ चाहिँ रेज अफ लाइट प्यारलल टु द प्रिन्सिपल एक्सिस प्रिन्सिपल एक्सिससँग प्यारलल रेज अफ लाइट यदि आयो भने त्यो कन्भेक्स लेन्सको केसमा रिफ्र्याक्सन भइसकेपछि एउटा पोइन्टमा चाहिँ कन्भर्ज हुन्छ तर कन्केभ लेन्सको केसमा चाहिँ एउटा पोइन्टबाट चाहिँ डाइभर्ज हुन्छ डाइभर्ज फ्रम अ पोइन्ट अन द एक्सिस यो चाहिँ यसको डेफिनेसन भयो र यो यसको डायग्राम भयो ठीक छ सो यो जुन एफ मैले लेखेको छ यो एफ को नाम के हो त फोकस फोकस भयो यो जुन बिचको रातो लाइन छ यो चाहिँ हाम्रो भयो प्रिन्सिपल एक्सिस र यो रे अफ लाइट त प्यारलल रे अफ लाइट नै भयो यो सबै जति पनि छ यो प्यारलल रेज अफ लाइट प्यारलल रेज अफ लाइट अब हामी फोकल लेन्थ पढ्छौं फोकल लेन्थ कति नम्बर भयो यो पोइन्ट 5 वटा पोइन्ट पढिसक्यौं अब 6 नम्बर पोइन्टमा पढ्छौं हामी फोकल लेन्थ यसलाई हामी सानो एफ ले डिनोट गर्छौं सो फोकल लेन्थ भन्नाले के बुझिन्छ
प्रिन्सिपल फोकस र अप्टिकल सेन्टरको बीचमा जुन डिस्टेन्स छ नि त्यसलाई नि हामी फोकल लेन्थ भन्छौं सो यसको डेफिनेसन लेख द डिस्टेन्स between the principal focus and the optical center of a lens is called focal length. यो डायग्राममा फोकल लेन्थ कुन भयो यहाँ हेर यो फोकस त हाम्रो यहाँ छ र अप्टिकल सेन्टर हाम्रो यहाँ छ यो डिस्टेन्सलाई हामी फोकल लेन्थ सानो f भन्छौं सो यो फिगरमा अप्टिकल सेन्टर यहाँ छ फोकल लेन्थ यहाँ छ सो यो डिस्टेन्सलाई हामी फोकल लेन्थ भन्छौं सो मैले डायग्राममा कोरेको हेरिराछु सानो f म कहाँ लेख्दै छु यस सर हो त्यो चाहिँ फोकल लेन्थ भयो त्यही अनुसार त्यो सर फोकल लेन्थ हो सर यो ए बाबा यो फोकस देखि अप्टिकल सेन्टर को दूरी लिनु पर्यो हजुर यो बुझिहाले सर एउटा फिगर पनि बनाइदिनु तब हामीलाई राम्रो हुन्छ सो माथिकै फिगरमा मैले देखाएको छु नि त यो माथिकै फिगरमा देखाए जस्तै यहाँ हेर न जस्तै यो कन्भेक्स लेन्स भयो र यो यसको प्रिन्सिपल एक्सिस भयो र यो लेन्स को अप्टिकल सेन्टर ओ भयो र यो मानौं प्यारलल रेज अफ लाइट छ यो रिफ्लेक्सन भएर यो पोइन्टबाट पास भयो र अर्को पनि प्यारलल रेज अफ लाइट आयो यो पनि रिफ्लेक्सन भएर यो पोइन्टबाट पास भयो सो यो भयो हाम्रो फोकस र ओ भयो हाम्रो अप्टिकल सेन्टर सो अप्टिकल सेन्टर र फोकस देखि सम्म जुन दूरी छ नि यसलाई नै हामी सानो f फोकल लेन्थ भन्छौं अब बुझ्यौ यस सर हो यही हो डायग्राम त्यही अनुसार यो चाहिँ हाम्रो कन्भेक्स लेन्सको लागि भयो कन्भेक्स लेन्सको लागि कन्केभ लेन्सको लागि लेख्नु पर्यो भने पहिला कन्केभ लेन्स बनाइहाल अब बुझिहाले सर यो चाहिँ प्रिन्सिपल एक्सिस भयो अनि यो चाहिँ यसको एपर्चर भयो अनि यो चाहिँ अप्टिकल सेन्टर भयो अब यसमा जब रेज अफ लाइट जान्छ यो त एक्चुअलमा पास हुँदैन यसलाई त म जबरजस्ती एउटा पोइन्टबाट पास गराउँछु सो यसरी यो रिफ्र्याक्ट हुने भयो यसलाई जब हामी पछाडी प्रोड्युस गर्छौं हामीलाई के लाग्छ यो पोइन्टबाट आइराछ सो यो भयो यो केसमा फोकस सो यो दूरी जुन छ फोकस देखि अप्टिकल सेन्टर यही नै हामी फोकल लेन्थ अब बुझ्यौ यस सर यो हाम्रो कन्केभ लेन्स कन्केभ लेन्स अब चाहिँ एउटा कुरा छ हाम्रो रेडियस अफ कर्वेचर सर अलिकति डाउन गर्नु सर त्यो डिफिनेसन लेख्न अलिकति बाँकी छ ल लेख अब यति भइसकेपछि अब 7 नम्बर पोइन्ट यसमा लेख रेडियस अफ कर्वेचर यसलाई चाहिँ हामी r अथवा 2f ले पनि डिनोट गर्छौं r अथवा 2f अब यो रेडियस अफ कर्वेचर भनेको के हो जुन स्फियरबाट हामीले काटेर लेन्स बनाएको थियौं त्यही स्फियरको रेडियसलाई नै हामी के भन्छौं त रेडियस अफ कर्वेचर भन्छौं जुन स्फियरलाई काटेर हामीले लेन्स बनाएको थियौं त्यही स्फियरको रेडियसलाई हामी रेडियस अफ कर्वेचर भन्छौं the radius of the sphere भनेको भकुण्डो शेपलाई हामी स्फियर भन्छौं फुटबलको शेप स्फेरिकल शेप हुन्छ the radius of the sphere from which the lens has been cut जहाँबाट लेन्सलाई तिमीले कट गर्यो काट्यो
is called radius of curvature। यसलाई हामी r अथवा 2f ले डिनोट गर्छौं र माथिको फिगर हेर म त्यही माथिको फिगरमा देखाउँछु रेडियस अफ कर्वेचर कहाँ छ। सो माथिको फिगरमा मैले एक ठाउँमा रेडियस अफ कर्वेचर r लेखेको छु। सो हेर यो जुन r छ सेन्टर देखि एन्ड सम्मको डिस्टेन्सलाई हामी रेडियस अफ कर्वेचर भन्छौं। सो यो लेन्सको यो सेन्टर भयो। अब यो सेन्टर देखि यो सबै रेडियस अफ कर्वेचर हो। सो यो पनि रेडियस अफ कर्वेचर भयो, यो पनि रेडियस अफ कर्वेचर भयो। अनि यो चाहिँ फोकल लेन्थको ट्वाइस हुन्छ, ट्वाइस अफ फोकल लेन्थ। रेडियस अफ कर्वेचर यहाँ भयो, फोकल लेन्थ हाम्रो फोकस देखि या ओ सम्म यो चाहिँ फोकल लेन्थ भयो र रेडियस अफ कर्वेचर चाहिँ फोकल लेन्थको ट्वाइस हुन्छ। यति चाहिँ याद गर्नु। रेडियस अफ कर्वेचर r जुन हुन्छ यो ट्वाइस अफ फोकल लेन्थ हुन्छ। देयरफोर फोकल लेन्थ इक्वल्स टु r/2। यो फर्मुला हो। सो यो f भनेको फोकल लेन्थ र r भनेको रेडियस अफ कर्वेचर। सो यो कहिलेकाहीँ न्युमेरिकलमा रेडियस अफ कर्वेचर निकाल भन्छ अथवा त्यति बेला यदि फोकल लेन्थ छ भने सो ट्वाइस अफ फोकल लेन्थ गर्यो भने रेडियस अफ कर्वेचर चाहिँ हामी निकाल्छौँ। ल ठीक छ, आज चाहिँ हामी यति नै गरौँ है। ल सर।